यो संविधानलाई धुजा बनाउने गरी अब दल समाप्त हुन्छन्। एमालेलाई कमजोर पार्ने बाटोमा जानु भएको छ। यो पनि केपी ओलीलाई सिद्ध्याउनु पर्ने कारण के भन्दाखेरि चाहिँ राष्ट्रले एकदम डह्रो हिलोको किलो जस्तो कति देशद्रोही विचार हो, कति जनद्रोही विचार हो, यो परिस्थिति सिर्जना भयो। उहाँलाई पनि कसरी मर्ने वातावरण बनाए, केपी ओलीलाई नहताइ नहुने खालकोमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति लाग्यो र त्यसको त उहाँहरू पनि लाग्नुभयो। मलाई बडो दुःख छ। एउटै संविधानको कुनै धाराले हुइप लाग्ने कुनै धारा नलाग्ने भन्ने कहीँ दुनियाँमा हुँदैन। यो भनेको चान्चुने कारणले भएको छैन र केपी ओलीको सरकार हुन्जेल चाहिँ खोप नपठाउनु भनेर पनि लबिङ गरे। एउटा ठुलै शक्ति नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न प्रतिपक्षमा बस्ने अठोट गरिसकेका हुनाले पार्टी निर्माण गर्ने अभियानमा युद्ध स्तरमा अगाडि बढ्नको निम्ति कसैपट्टि दुश्मनी गर्न चाहँदैनौँ। इन्डियाबाट 10 लाख आउन बाँकी रह्यो, जसले गर्दाखेरि धेरै अप्ठ्यारो भएको थियो। अरू कुनै पार्टीमा प्रवेश गर्न सक्नुहुन्छ। विपरीत जानु भनेको चाहिँ यो पार्टीलाई परित्याग गरेको भन्ने अर्थ लाग्छ। बदलिँदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री केशव बडाल हामीसँग हुनुहुन्छ। केशवजी, स्वागत छ यहाँलाई। हार्दिक धन्यवाद छ किरणजी। आज स्थायी कमिटीको बैठक बस्नुभयो। के छ स्थायी कमिटीको बैठकको एजेन्डा के थियो, केमा निर्णय गर्नुभयो? तपाईँहरूले को स्थायी कमिटीको बैठक बारे बताइदिनुहोस् न। आजको बैठक बारे। आजको बैठकमा जस्तो अस्ति 1 गतेको स्थायी समितिको बैठकले नै अहिलेको शेरबहादुरजीको नेतृत्वको सरकारलाई विश्वास मत नदिने, आफ्नो सम्पूर्ण 121 जना माननीय सांसदहरूलाई विश्वास मत नदिनको निम्ति र बस्ने, प्रतिपक्षमा रहने, रचनात्मक ढङ्गले प्रतिपक्षीय भूमिका निभाउने भन्ने निर्णय जुन भएको थियो, त्यो निर्णय भइसक्यो हुनाले आज छुट्टै निर्णय गर्नु परेन। त्यसपछि दलको बैठक पनि बसेर, संसदीय दलको बैठक बसेर पनि त्यो निर्णय गरी पास भइसकेका छन्। र आज चाहिँ अब चाहिँ पार्टीका नियमित गतिविधिहरू अवरुद्ध भइरहेका छन्। त्यसको निम्ति केन्द्रीय कमिटीको बैठकको बारेमा, त्यो छलफल भने एजेन्डाको बारेमा, त्यसपछि यो चाहिँ विधान अधिवेशन साउन 25 गते गर्ने भनेर पहिले निर्णय भएको थियो, त्यसको तयारी गर्ने बारेमा र अरू अब संस्था नवीकरणदेखि लिएर तमाम पार्टीको आन्तरिक गतिविधिलाई अगाडि बढाउने विषयमै आज बढी छलफल भयो। र बाँकी जहाँसम्म विश्वासको मतको सवालमा हो, अस्ति 1 गतेको बैठकले गरेको निर्णय, जस्तो 1 गतेको बैठकले जे निर्णय गर्यो आज निर्णय गर्नु भएन, त्यही कारणले तपाईँहरूले। तर बैठकको निर्णयभन्दा विपरीत दिशामा गयो परिणाम त। पार्टीका नेताहरूले चाहिँ विश्वासको मत दिने भनेर अभिव्यक्ति दिएका छन् र आज विश्वासको मत दिए। अब के गर्नुहुन्छ? होइन, त्यो त विश्वास झलनाथजीले बेडबाटै चाहिँ विश्वासको मत दिनु भन्नुभयो झलनाथजीले पनि। भनेपछि माधव झलनाथ समूहले त चाहिँ विश्वासको मत दिने काम गर्नुभयो नि त। अब के गर्नु? अब अहिले नै त्यो निष्कर्षमा पनि नपुगौँ, किन पार्टीको निर्देशन पालना गर्ने कि नगर्ने त्यो उहाँहरूको कुरा भयो। पार्टीमा रहने मान्छे हरेकले पार्टीको निर्देशन पालना गर्नुपर्छ। मैले बार तपाईँहरूको मिडियामा पनि मैले बोलेको छु, एउटा कम्युनिस्ट पार्टी मात्र होइन, जुनसुकै नाम गरेको पार्टीमा पनि पार्टीका संस्था लिँदाखेरि शपथ के खाएको हुन्छ भने पार्टीको अब दर्शन, सिद्धान्त, मूल्य, मान्यता, नीति, निर्णय, निर्देशनलाई म पालना गर्नेछु भने हुन्छ। र एमालेमा रहने साथीहरू पालना गर्नुहुन्छ। एमालेमा नरहने अठहर गरिसक्नु भएको साथीहरूको बारेमा त हरेक नागरिक, हामीले निर्माण गरेको वर्तमान संविधानले प्रत्येक नागरिकलाई नागरिक हक सुरक्षित छ। नागरिक हक भनेको कुनै पार्टीमा रहने वा नरहने निर्णय गर्न सक्नुहुन्छ र चाहिँ स्वतन्त्र भएर रहन सक्नुहुन्छ, अरू कुनै पार्टीमा प्रवेश गर्न सक्नुहुन्छ र आफ्नो छुट्टै पार्टी पनि बनाउन सक्नुहुन्छ। त जबसम्म पार्टीमा रहनुहुन्छ, चित्तै नबुझे पनि निर्णयको पक्षमा उभिनु, निर्णयको पक्षमा दृढतापूर्वक चित्त नबुझे पनि आफ्नो चाहिँ मतदान गर्नेदेखि लिएर तमाम क्रियाकलाप गर्नु हरेक पार्टी सदस्यको दायित्व हुन्छ। त्यो चाहिँ क ख ग कुनै तहको भन्ने हुँदैन। पार्टीको जुनसुकै तहमा बस्नुभएको कमरेडहरूले पनि पार्टीको निर्णय विपरीत जान मिल्दैन। विपरीत जानु भनेको चाहिँ यो पार्टीलाई परित्याग गरेको भन्ने अर्थ लाग्छ। जानुभयो उहाँहरू, झलनाथजीले भनिसक्नुभयो। अब त्यो त भरे हेरौँला, भोट हाल्दा के गर्नुहुन्छ। अब त्यो चाहिँ भनेको कुरा त मैले पनि सुने, मैले बताइसकेँ तपाईँलाई। अब त्यसरी जाने पार्टीको निर्णयभन्दा बाहिर जाने नेताहरूलाई पनि त तपाईँले केही गर्न सक्नु भएन। यो एमाले भित्रको रोइलो चाहिँ यति लामो समयसम्म रहिराखेको छ। अब यो हुँदा यसै कारणले 2
नीति आइपुग नपुग जनमतको उपेक्षा भएको छ, सरकारबाट अलग हुनु परेको छ, यी समग्र कुराहरूको समीक्षा गरेर फेरि निर्णय लिन सक्ने अवस्थामा त नेकपा एमाले भएन किन भन्ने कुरा मान्छेलाई एकदम आश्चर्यको प्रश्न भएको छ। तपाईँको प्रश्न मैले बुझेँ र यो विवाद र समस्या भनेको 2076 कार्तिक पहिलो हप्ताबाट सुरु भयो, क्रमशः त्यो अगाडि बढ्दै बढ्दै जब 2077 साल जेठ 31 गते हाम्रो नक्सा, हाम्रो चाहिँ त्यसलाई चलनचल्तीको भाषामा चुच्चे नक्सा पनि भन्ने गरिएको छ, लिम्पियाधुरासम्मको नक्सा चाहिँ हाम्रो पार्टीका आदरणीय अध्यक्षको विशेष पहलमा सबै राजनीतिक दलले सर्वसम्मतिबाट चाहिँ 2077 जेठ 31 गते पारित भयो हो। त्यसपछिबाट चाहिँ केपी ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेर उहाँहरू मध्ये कतिपयले अठोट गर्नुभयो र त्यो अभिव्यक्तिको हिसाबले असार 16 गते 77 असार 16 गतेको थाइसुलीको बैठकमा दुवै पदबाट केपी ओली हट्नुपर्छ भन्ने कुरो ल्याउनु भयो। त्यसको तात्पर्य के थियो भने त्यो नक्सा पास हुनु पनि वास्तवमा अब यसमा नेपाली काङ्ग्रेसका एकजना केन्द्रीय सदस्य डाक्टर चाहिँ भण्डारीजीले भन्नु पनि भएको छ कि यो नक्सा पास गर्नुभयो भने तपाईलाई सरकारबाट हटाउँछन् भनेर उहाँले अनुमान जुन गर्नुभएको थियो र वास्तवमा त्यो अनुमान चाहिँ त्यो देखिँदै पनि छ। तर यी सब कुराको बावजुद पनि नेकपा एमालेको प्रवास र स्वदेशमा रहेका सम्पूर्ण पार्टी सदस्यहरू, समर्थकहरू, शुभेच्छुकहरू र 6,500 भन्दा बढी वडा कमिटीका साथीहरू, वडा क्षेत्रमा पालिका 753 पालिका 77 जिल्ला साथै प्रदेशका सम्पूर्ण कमरेडहरूलाई मेरो निवेदन गराएको छ भने पार्टीको पक्षमा दृढतापूर्वक उभिनुहोस् र यो देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाली र समाजवादतर्फको यात्रामा अगाडि बढ्ने अठोट बोकेको पार्टी नेकपा एमाले भएको हुनाले यसलाई कमजोर पार्नको निम्ति विश्वका तमाम शक्तिहरू जसले कम्युनिस्ट पार्टीको नाउँ सुन्न चाहँदैनन्, जसले कमजोर बनाउन चाहन्छन्, ती शक्ति पनि एमालेको विरुद्धमा छन् र कयौँ एमाले भित्रका कमरेडहरू थुप्रैले नबुझेर केही साथीहरूले बुझी पनि एमालेलाई कमजोर पार्ने बाटोमा जानुभएको छ। अब यी सब चिजहरूलाई सामना गर्दै नेकपा एमालेलाई सशक्त, प्रभावकारी र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र समृद्ध नेपालको पक्षमा उभिने सशक्त पार्टीको रूपमा निर्माण गर्नको निम्ति अहिलेको जुन धक्का हुने खतरा देखिएको छ त्यो सबलाई सामना गर्ने गरी अगाडि बढ्नको निम्ति म तपाईँको मिडिया मार्फत विशेष निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु। होइन, यो कस्तो खालको तपाईँहरूको निर्णय हो भन्ने एउटा मानिसहरूले नि धेरै ठुलो तनाव पनि बिहोरिराखेका छन् कि वास्तवमा नेकपा एमाले भित्रको अन्तर्कलहले समग्र देशलाई नै तनाव दिइराखेको स्थिति छ विगत लामो समयदेखि। अब अहिले पनि तपाईँहरू फेरि एकता बलियो बनाउने, एकता चाहिँ मजबुत बनाउने भनिराख्नु भएको छ, तर पार्टीको नीतिभन्दा बाहिर गएर निर्णय गर्नेहरू गरिराखेकै छन्। विश्वासको मत दिने कुरामा पनि त्यही भएको छ, ओलीजीलाई कुर्सीबाट हटाउने कुरामा पनि त्यही भएको छ। अब पार्टीको अध्यक्ष, संसदीय दलको नेतालाई आफ्नै सरकार विरुद्ध उभिएर एउटा मोर्चाबन्दी गर्ने पार्टीका नेता कार्यकर्ताहरू पनि अझैसम्म त्यही गतिविधि गरिराखेका छन्। तर पनि एमाले एकता बनाउने भनिराख्नु भएको छ। तपाईँहरू मान्छे अल्मलिए बडालजी, यो अलिकति क्लियर गरिदिनुहोस् त। तपाईँले अब यो के को उल्झन हो? तपाईँहरूले उहाँहरूबाट एउटा खालको ठोस ढङ्गले कारवाही गर्न नसक्नुको कारण के हो, या उहाँहरू एकताबद्ध भएर आउन नसक्नुको कारण के हो? यसको जड कुरा बताइदिनु न अझै क्लियर हुने गरी। यसको जड कुरा के छ भने मैले अघि नै भने एउटा ठुलै शक्ति नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न, नेपालको राष्ट्रियताको पक्षमा उभिएको शक्तिलाई ध्वस्त पार्न लागेको छ। त्यो लागेको ठाउँमा हाम्रै पार्टीभित्रका केही साथीहरू बुझेर केही साथीहरू नबुझिकन पनि लाग्नुभयो, थुप्रैले नबुझिकन लाग्नु भएको छ। त्यसले गर्दा एकजना कमरेडहरूलाई पनि अन्याय नहोस् भनेर हामीले थुप्रै परिघटनाहरू तपाईँले अघि भने जस्तो हुँदाहुँदै पनि कार्यदल बनायौँ। कार्यदलले विशद ढङ्गले काम गर्यो, धेरै काम गर्यो। एकै दिनमा 8 घण्टा लगातारसम्म बैठक बस्यो र चाहिँ हप्तौँसम्म त्यसले गरेको छलफलले एउटा निचोड निकाल्यो, 10 बुँदे चाहिँ समाधानको उपाय ल्यायो र त्यसलाई पार्टीले ओन गर्यो। पार्टीले त्यो गरेर त्यो कार्यदललाई धन्यवाद पनि दियो, त्यो काम गरेकोमा। त्यसलाई चाहिँ अब कार्यदललाई चाहिँ को काम सम्पन्न गरेकोमा धन्यवाद दिएर त्यसको समर्पण गर्यो। तर त्यो कार्यदलले त्यो गरेको कुरोलाई ओन गर्ने कुरामा होइन, खास गरिकन चाहिँ माधवजीहरू तयार हुनु भएन।
माधवजीहरूको केही साथीहरू तयार नभएको अनुमान छ र मलाई विश्वास छ आज हुने त्यो मतदानमा हैन थुप्रैले अब मतदान पक्षमा गर्नु नहोला, पार्टीकै पक्षमा रहनु होला भन्ने मेरो आशा छ, विश्वास छ, मेरो अनुरोध पनि छ उहाँहरूलाई। तर चाहिँ यदि उहाँहरूले फेरि पनि हैन संविधानलाई अप्ठ्यारो बनाउने ठाउँमा त जानुभयो, अहिले तपाईँको प्रश्न आयो भने म त्यहाँ जाउँला, संविधानको चाहिँ सर्वोच्चको फैसलाले संविधानलाई के अप्ठ्यारो बनायो भन्ने कुराको बारेमा म चर्चा गरौँला। तर आजको अब अहिलेको यो जुन अब शेरबहादुर देउवालाई विश्वासका मत दिने काम जसले गर्नुहुन्छ उहाँहरू मतदान गरिसकेपछि उहाँहरू त्यो समयबाट एमाले रहनुहुन्न भन्ने मेरो विश्वास हो र चाहिँ मलाई त्यही लाग्छ। पार्टीले पनि फैसला त्यही ढङ्गले गरेको छ, त्यस हुनाले पार्टीको फैसलालाई चित्त नबुझे पनि मान्न र पार्टीको निर्देशअनुसार निर्णय गर्न अगाडि बढ्नको निम्ति चाहिँ म सबै कमरेडलाई अनुरोध गर्न चाहन्छु। ठिक छ, यो तपाईँले भन्नुभयो। अब नेकपा एमाले पार्टीको यो निर्णय विरुद्ध मतदान गर्नेहरूलाई कारबाही गर्छ, अर्थात् एमाले रहनुहुन्न भन्ने खालको जुन कुरा गर्नुभयो, कारबाही गर्नै परेन। अब झलनाथजीले त आफ्नो प्रतिक्रिया दिइसक्नुभयो, अब माधवजीले पनि त्यही गर्नुहुन्छ, स्पष्टै छ। अब अन्य उहाँहरूसँग आबद्ध भएका सदस्यहरूले के गर्नुहुन्छ यो देखिन्छ नै। अलिकति बताइदिनुहोस् त, अब ओलीजी कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरूको के छ योजना, अब तपाईँहरू कार्यक्रम के बनाउँदै हुनुहुन्छ? अहिले चाहिँ कौतूहलता पनि छ, अब प्रधानमन्त्री खुस्केर बालकोट पुगेपछि ओलीजी के गर्दै हुनुहुन्छ भन्ने मान्छेहरूलाई चासो छ, बताइदिनुहोस् त के गर्दै हुनुहुन्छ तपाईँहरू? अब नेकपा एमालेको मैले कुरा गर्ने हो हैन, एमालेका अध्यक्ष केपी कौडेल हुनुहुन्छ। नेकपा एमाले अख्तियार गरेको जनताको बहुदल जनवादी कार्यक्रम, समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने अभियान, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रको पक्षमा र वर्तमान संविधानको रक्षाको निम्ति संविधानलाई खण्डित गर्ने प्रक्रियामा सर्वोच्च अदालत जस्तो सम्मानित क्षेत्र पनि जुन लाग्यो, त्यसले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई लत्याउने काम जुन गर्यो, यी विषय शान्तिपूर्ण ढङ्गले, स्वच्छ ढङ्गले र चाहिँ अब शाब्दिक हिसाबले, व्यावहारिक हिसाबले पनि शिष्टतापूर्वक आम जनताको बिचमा लाने काम नेकपा एमाले गर्छ, एउटा काम। अर्को कुराहरू भनेको पार्टीको संस्था नवीकरण गर्नेदेखि लिएर पार्टीको सबै अब वडादेखि लिएर पालिकादेखि लिएर सबै तहको चाहिँ अधिवेशनको तिथि तोक्छ र अब सकेसम्म साउनभित्रै नभयो भने विशेष कारणले गर्दा केही दिन पर गयो भने 10-15 दिन पर जान सक्छ, विधान अधिवेशन गर्छ। त्यसले नेकपा एमालेको विधानलाई हैन अब केही परिमार्जन गर्नुपर्ने, के थप्नुपर्ने, के झिक्नुपर्ने हुनसक्छ, त्यो अगाडि बढाउँछ र त्यसपछि महाधिवेशनको तयारीमा लाग्छ र अबको हाम्रो पार्टी यही अभियानमा युद्ध स्तरमा लाग्छ र हाम्रो पार्टी प्रतिपक्षमा बस्ने अठोट गरिसकेका हुनाले एउटा प्रतिपक्षी राजनीतिक दलले के भूमिका निभाउने भन्ने बारेमा चाहिँ वर्तमान संविधानले अख्तियार गरेको कुराहरू र हाम्रो पार्टीको जनताको बहुदल जनवादी कार्यक्रमले अगाडि सारेका कुराहरू हैन, बहुमतको सरकार, अल्पमतको विपक्ष भन्ने जुन अठोटका साथ अगाडि बढेको छ, अत्यन्त लोकतान्त्रिक ढङ्गले, अत्यन्त शिष्ट, सौम्य, भद्र र सशक्त ढङ्गले नेकपा एमालेलाई फेरि व्यवस्थित गर्न, प्रभावकारी बनाउन, यो बिचमा जुन स्ट्याग्नेसन भयो, अलिकति अड्काउको अवस्था रह्यो, त्यो रहन नदिनको निम्ति चाहिँ लाखौँ लाख नेकपा एमालेका नेता कार्यकर्ताहरू केही क्षति बिहोर्दाखेरिको पीडालाई शक्तिमा बदलेर यो अब केही साथीहरू पार्टी छोड्ने मनस्थितिमा जुन जानुभएको छ र उहाँहरूबाट हुन गएको चाहिँ क्षति जुन छ त्यसलाई पूर्ति गर्ने गरी आम नागरिकको बिचमा, जनताको बिचमा, सम्पूर्ण श्रमजीवी जनताको बिचमा, मजदुर, किसान लगायतका सम्पूर्ण बुद्धिजीवीहरू सबै क्षेत्रलाई सङ्गठित गर्दै सशक्त पार्टी निर्माण गर्ने अभियानमा युद्ध स्तरमा अगाडि बढ्नको निम्ति म विशेष ढङ्गले आग्रह पनि गर्न चाहन्छु। अब गतिरोध जुन खालको छ, सर्वोच्चले फैसला गरिसके पछाडिको राजनीतिक गतिरोध, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, यसलाई कसरी आकलन गर्नुभएको छ तपाईँहरूले बताइदिनुहोस् त। त्यसमा एमसीसीका कुरा छन्, नागरिकताका कुरा छन्, जो ओलीजीले पनि चाहनु भएको थियो हिजो नागरिकताको विषयमा एउटा निर्णय लिनुभएको थियो, अदालतले रोकिदियो। यस्ता कुराहरू फेरि पनि यहाँ बल्दिनेवाला छन् र अब विशेषतः यहाँ एमसीसीको कुरा अगाडि आउनेवाला छ भनिराखेका छन् मान्छेहरू। यो एमसीसी बारे तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ र अब अहिले परिस्थिति कस्तो बनिराखेको छ नेपालको राजनीतिमा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई तपाईँहरूले कसरी आकलन गर्नुभएको छ बताउनुहोस् त। अब यसबारेमा हाम्रा आदरणीय अध्यक्ष केपी ओलीले जुन हाम्रो अन्तर्राष्ट्रिय परराष्ट्र नीति मामलामा परराष्ट्र मन्त्री प्रदीप गेवालीले किताबै मोटै निकाल्नु भएको छ परराष्ट्रबाट
हाम्रा परराष्ट्र सम्बन्धी मामलाको नीतिको बारेमा मोटै किताब छ, हेर्नु होला हैन, त्यसमा डिटेल छ। हाम्रो त्यही नै हो, हामी कसैपट्टि दुश्मनी गर्न चाहँदैनौँ। संसारका सबै देशसँग चाहिँ हार्दिक सम्बन्ध राख्न चाहन्छौँ, तर हाम्रो राष्ट्रिय स्वाधीनतालाई, राष्ट्रिय अखण्डतालाई, राष्ट्रिय अस्मितालाई, राष्ट्रिय स्वाभिमानमा चोट पर्ने खालका कुनै पनि कुराहरू अगाडि बढ्न हाम्रो पार्टीले दिँदैन। त्यसको निम्ति राष्ट्रिय पहरेदारको रूपमा नेपाल हाम्रो पार्टी रहन्छ, विगतदेखि रहँदै आएको पनि छ, आउँदा दिनमा पनि त्यही रहन्छ। यसलाई खण्डित गर्नको निम्ति केही साथीहरू बुझेर केही साथी नबुझेर लाग्नु भएको छ, त्यो ठिक छ। तर यो एमसीसीको विषय जसरी गाँठो परेर अहिले आइरहेको छ नि, अब देउबाजीले यसलाई अगाडि बढाउनुहुन्छ, यो एमसीसीका लागि नै यो काम गरिएको छ भन्ने चर्चाहरू पनि उठेका छन्। अब नेकपा एमाले तपाईँहरूको पार्टी एमसीसीको विषयमा कस्तो धारणा अगाडि बढाउँछ अब, र एमसीसीकै कारण देउबाजी आउनुभयो भन्ने खालको जुन चर्चा छ, यो सत्य हो कि होइन तपाईँहरू? अब यो चर्चा परिचर्चा धेरै कुरा आएका छन्, तपाईँले भने जस्तो पनि चर्चा परिचर्चा आछ। यसबारेमा के छ भने कुनै पनि सन्धि सम्झौता जसले नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अस्मिता र राष्ट्रिय स्वाभिमानमाथि र हाम्रो संविधानलाई खुँडे पार्ने गरी कुनै बुँदा छन् भने त्यसमा हाम्रो सहमति रहँदैन। नेकपा एमालेको विगतको पनि त्यही हो, वर्तमान पनि त्यही हो। त जहाँसम्म हामी सम्बन्ध भनेको संसारका क्यामरोन होस् कि बुर्किना फासो होस्, चीन भारत वा अमेरिका होस् कि क्यानाडा होस्, अस्ट्रेलिया होस् कि होइन ब्रिटेन होस्, सबैसँग हाम्रो हार्दिक सम्बन्ध छ। तपाईँलाई यादै छ हाम्रो सम्मानित राष्ट्रपतिले होइन अमेरिकन राष्ट्रपतिदेखि लिएर बेलायतकी महारानीदेखि लिएर जापानको चाहिँ सम्राटदेखि लिएर र चाहिँ सबै देशसँग चाहिँ हाम्रो महामारीबाट यो देशलाई मुक्त गराउनको निम्ति खोपको निम्ति जुन प्रयत्न गर्नुभयो, जसको प्रतिफल चाहिँ तपाईँले देखि पनि रहनु भएको छ, अहिले आएको छ। चीनले त त्यो राष्ट्रपतिको पत्र गएकै उही दिन केही घन्टापछि नै 10 लाख डोज अनुदान दिने डिक्लेयर चाहिँ चिनिया राष्ट्रपतिले गर्नुभयो। उहाँहरू सबैलाई म धन्यवाद दिन्छु। बेलायतबाट पनि अमेरिकाबाट 15 लाख चाहिँ सिंगल डोज दिए पुग्ने खालको चाहिँ 15 लाख चान्चुन आएको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र जापानबाट 16 लाख चान्चुन 34,000 चान्चुन चाहिँ आउँदैछ। त्यो चाहिँ हाम्रो 65 वर्षभन्दा माथिकालाई एउटा दिएर अर्को रोकिएको थियो। यो बिचमा हामीले खरिद गरिसकेको, पैसा भुक्तान गरिसकेको पनि इन्डियाबाट 10 लाख आउन बाँकी रह्यो, जसले गर्दाखेरि धेरै अप्ठ्यारो भएको थियो। त्यो आउने टुङ्गै भइसकेको छ। जापानिज राजदूतले अब डिक्लेयर गरेको कुरो तपाईँहरूले पनि सुन्नुभयो होला, केही समयपछि आउँछ। एकैचोटि ल्याउँदाखेरि के भने हाम्रो भण्डारण क्षमता कमजोर छ। जस्तो चीनकै 40 लाख जुन हामीले किनेका थियौँ, त्यो चाहिँ एकैचोटि आएको भए राख्ने ठाउँ, किन -20 डिग्री -8 डिग्रीमा राख्नुपर्ने भएको हुनाले यहाँ खोप प्रयोग हुँदै जाँदाखेरि करिब चाहिँ अब चीनसँग करिब अर्को 1 करोड डोजको बारेमा अन्तिम टुङ्गोमा पुगेको छ। त्यो सब कुरो गर्दाखेरि भनेको हाम्रो नेपालको कमसेकम चाहिँ 60-65% पुग्ने गरी चाहिँ एक किसिमको योभन्दा पहिलेको सरकारकै बेलामा टुङ्गो भएको छ। र यसलाई अगाडि बढाउनको निम्ति हामी प्रतिपक्षी दलको तर्फबाट विगतमा यो सरकार गिराउन हामी लागेका छौँ र केपी ओलीको सरकार हुन्जेल चाहिँ खोप नपठाउनु भनेर पनि लबिङ गरे भन्ने समाचार मैले पाएको छु। कति देशद्रोही विचार हो, कति जनद्रोही विचार हो। र अहिले सरकारमा जाने साथीहरू मध्येबाट चाहिँ यस्ता कुरा पनि गएको कुरा विभिन्न देशको डिप्लोमेटिक क्षेत्रबाट समेत पनि जानकारी आएको छ। तर त्यति हुँदाहुँदै पनि सम्मानित राष्ट्रपति र प्रधानमन्त्रीले गरेको प्रयत्नमा सकारात्मक विभिन्न देशले जुन गेस्चर देखाउनु भयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टी राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रलाई अप्ठ्यारो पर्ने कुनै पनि नाउँ गरेको सन्धिमा हस्ताक्षर गर्दैन। त राष्ट्रको विकास र निर्माणको निम्ति संसारका सबै देशसँग हामी सम्बन्ध राख्न चाहन्छौँ र त्यसको निम्ति हामी कुनै अन्य अलगाउ ढङ्गले पनि हाम्रो पार्टी बस्न चाहँदैन। तर जुनसुकै देशको जुनसुकै विषयको पनि राष्ट्रिय अस्मितामा आँच आउने खालका कुनै धारा बुँदा कतै छन् भने त्यसमा हाम्रो पार्टीको सहमति रहँदैन। अब जसरी गतिरोध अगाडि बढिरहेको छ, विभिन्न मुलुकहरूले चासो पनि व्यक्त गरिरहेको छ, हाम्रो भू राजनीतिक अवस्थिति जे छ यसले चाहिँ अब पेचिलो स्थिति पैदा गरिरहेको छ, एकपछि अर्को सङ्कटको स्थिति पैदा गरिरहेको छ भनेर तर्क गर्ने खालका कुराहरू पनि सुनिन्छन्। तपाईँ एउटा अनुभवी नेता हुनुहुन्छ, बताइदिनुहोस् त। त्यस्तो हो, नेपाल अहिले चाहिँ चरम सङ्कटबाट गुज्रिँदैछ। अब यसमा वैदेशिक स्वार्थहरूका कारणले पनि पेचिलो परिस्थिति पैदा हुँदैछ भनेर मान्छेहरू बौद्धिक जगतमा विभिन्न विश्लेषणहरूमा आइरहेका छन् यस्ता कुराहरू। यो तपाईँको अनुभवले मुलुक कुन खालको पोजिसनमा अहिले आइपुगेको छ बताइदिनुहोस् त। नेपालको राजनीतिले कहाँ पुर्यायो मुलुकलाई? अब
वास्तवमा जुन दिन योभन्दा पहिले पनि सम्मानित अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदाखेरि भारतले गरेको नाकाबन्दी जसले गर्दा महाभूकम्पले 10 खर्बको क्षति भएको हाम्रो देश नाकाबन्दीले 15 खर्बको क्षति भयो। त्यो बेलामा केपी ओलीले चट्टानी अडान लिनुभयो र इन्डिया बेष्टित अवस्थाबाट चाहिँ बेष्टित अवस्थामा लानको निम्ति चाहिँ चीनसँग व्यापार पारवान सन्धि जुन कुरो होइन कृष्णजी विष्टजीकै भाषामा भन्दाखेरि चाहिँ त्यतिखेर मैले पनि प्रयत्न गरेका थिएँ होइन, तर सकेको थिएन। अहिले जुन सम्झौता भयो अब देश बच्यो कृष्ण विष्टजीको चाहिँ भावना हो। थाइसँग बैठक सकेर जेएन खनाल केपी ओली म लगायतका हामी त्यहाँ उहाँको स्वास्थ्य लाभको कामना गर्न घरमै गएका थियौँ। त्यतिखेर उहाँले व्यक्त गर्नुभएको विचार हो। त्यो गरे बापत केपी ओलीलाई अविश्वास प्रस्ताव अहिलेको जुन ग्रुप छ केपी ओलीले हटाउन चाहने मूलतः भित्र बाहिरका सबै त्यही शक्ति लाग्यो र केपी ओलीलाई अविश्वास प्रस्ताव राखेर चाहिँ ढाल्ने काम भयो। र अहिले पनि जब चाहिँ चलन चल्तीको भाषामा चुच्चे नक्सा जेठ 2077 जेठ 31 गते पास भयो। असार 16 गते बैठकमा पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट आजै हट्नुपर्छ भनेर चाहिँ उहाँहरूले बोल्नुभयो। उहाँहरू भन्नाले प्रचण्डजीले पहिलो बोल्नुभयो, त्यसपछि माधव नेपालले बोल्नुभयो, जेएनले बोल्नुभयो, त्यसपछि वामदेवले बोल्नुभयो, त्यसपछि नारायण काजीले बोल्नुभयो। सचिवालयका 5 जना भए। सचिवालयको बहुमत आफ्नो पक्षमा भइसकेपछि अब यसलाई चाहिँ यताउति गर्न सकिन्छ भन्ने निष्कर्षमा मेरा मित्र चाहिँ प्रचण्डजी पुग्नुभयो र यो परिस्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने जो मान्छे राष्ट्रको बारेमा हेर्नुहोस् अहिले मात्र होइन, जब चाहिँ प्रधान शाहले राष्ट्रिय एकीकरण गर्ने अभियान अगाडि बढाउनु भयो त्यसपछि बहादुर शाहले बहुत ठुलो भौगोलिक क्षेत्र विस्तारको निम्ति अरू धेरै योद्धाहरू भक्ति थापा लगायतका हुनुहुन्छ, उहाँलाई पनि बाँच्न दिएनन् र अकालमै मृत्युको वर्णन गर्ने बाटोमा पुर्याए यो देशका तत्कालीन शासनभित्रका एउटा पक्षले। भीमसेन थापा नभएको भए सायद नेपाल स्वतन्त्र रहने थिएन कि भन्ने धेरैको विश्लेषण छ र मैले खास गरी 1814 भन्दा उताको भन्दा पनि यताको भीमसेन थापाको अब भूमिकाको बारे मैले चर्चा गर्छु। उहाँलाई पनि कसरी मर्ने वातावरण बनाए तपाईहरुलाई सबैलाई थाहा छ, इतिहासका ज्ञाता सबैलाई थाहा छ। अहिले पनि केपी ओलीलाई सिद्ध्याउनु पर्ने कारण के भन्दाखेरि चाहिँ राष्ट्रले एकदम डरो हिलोको किलो जस्तो नेताहरू होइनन्। विगतका जुन प्रधानमन्त्री बनेका मान्छेहरू हिलोको किलो जस्ता खालका अवस्था थिए। चट्टानी अडान लिए बापत केपी ओलीलाई नहटाइ नहुने खालकोमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति लाग्यो र त्यसको भुमरीभित्र चाहिँ हाम्रै कलिग्स जोसँग चाहिँ 48 वर्षदेखि सँगै एउटै कमिटीमा बसेर काम गरेको मान्छे म पनि हो, त उहाँहरू पनि लाग्नुभयो। मलाई बडो दुःख छ। त्यसले गर्दा म तपाईको मिडिया मार्फत यति नै भन्न चाहन्छु कि जो राष्ट्रिय स्वाधीनताको पक्षमा हुनुहुन्छ, राष्ट्रिय एकताको पक्षमा हुनुहुन्छ, समृद्ध नेपाल सुखी नेपालीको पक्षमा हुनुहुन्छ, उहाँहरू नेकपा एमालेको पक्षमा बसेर खेल्ने भूमिकाको पक्षमा उभिदिनुस्, राष्ट्र बलियो हुन्छ। र अहिले यतिखेर जुन चाहिँ केपी ओली माथि होइन एमाले माथि जुन हमला भइराखेको छ यो भनेको चाहिँ संयुक्त राष्ट्रका 174 राष्ट्रमध्ये 94 राष्ट्रमध्ये होइन पपुलर मतबाट सरकार बनाएको कम्युनिस्ट पार्टीलाई नढाली नहुने अन्तर्राष्ट्रिय शक्ति पनि थियो र त्यसलाई चाहिँ अब टेकोपुरो दिने काम हाम्रै कतिपय मित्रले गर्नुभयो। त्यो दुःखद पाटो हो। कतिले बुझेर गर्नुभयो, त नबुझी गर्नुभयो। इतिहासले हेर्दै जानुहोस्। अहिले जुन चाहिँ होइन सर्वोच्चले जुन फैसला गरेको छ यो संविधानको कुनै पनि धाराधुरीमा नटेकिकन नभइकन होइन संविधानको बरखिलाफ होइन दलीय व्यवस्थालाई समाप्त गर्ने गरी हुइप नलाग्ने निर्णय गर्नुभयो। एउटै संविधानको कुनै धाराले हुइप लाग्ने कुनै धारा नलाग्ने भन्ने कहीँ दुनियाँमा हुँदैन होइन। यो खालको संविधानलाई संशोधन गर्ने काम भयो। त्यति मात्र होइन, अब संविधानमा कहीँ कतै नभएको शक्ति पृथकीकरणको सिद्धान्त विपरीत चाहिँ फल्ना मान्छेलाई यति मितिमा प्रधानमन्त्री नियुक्त गर्नु भनेर फैसला भएको संसारमा कहीँ हुँदैन। ठिक छ, विघटन भएको पुनर्स्थापना विगतमा नि भएको छ, मनोहर बाले गर्दाखेरि पनि पुनर्स्थापना भएकै हो होइन। नेपाली काङ्ग्रेसले जब विघटन गर्यो त्यो पुनर्स्थापना भएन। हरेक पटक हेर्नुहोला जब जब नेकपा एमाले तर्फबाट त्यो पुनर्स्थापना भएको छ होइन। जायज नाजायज तपाईँहरूले विश्लेषण गर्ने हो, आम नागरिकले गर्ने हो होइन।
पुनर्स्थापना गरेर छोडेको भए अदालतलाई मैले कुनै दोष दिनुपर्ने ठाउँ थिएन, किनभने संसदले गर्ने काम अदालतले गर्ने होइन, सरकारले गर्ने काम पनि अदालतले गर्ने होइन। शक्ति पृथककरणको सिद्धान्तले यो तीनटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनेको बिल्कुल तीनटा अलग अलग हुन्, जसले चाहिँ नियन्त्रण सन्तुलनलाई व्यवस्थित गर्छ र जसको कारणले लोकतन्त्रलाई होइन लोकतन्त्रलाई चिरस्थायी बनाउन, अगाडि बढाउन मद्दत पुर्याउँछ। तर अहिले के भयो भनेपछि चाहिँ व्यवस्थापिकाको काम पनि अदालतले गर्ने, कार्यपालिकाको काम पनि अदालतले गर्ने हुँदा यति घण्टाभित्र फल्ना मान्छेलाई भन्दा नाउँ तोकेर प्रधानमन्त्री बनाउने काम जुन भयो, यो भनेको चान्चुने कारणले भएको छैन। तपाईँले अघि उठाउनु भएको प्रश्नभित्र त्यो फोर्स पनि कहीँ न कहीँ जानी वा नजानी चाहिँ अलमल्लिएको हो कि भन्ने हामीलाई लागिरहेका छ। त्यसले गर्दाखेरि चाहिँ यो अवस्था जुन सिर्जना गर्नको निम्ति चाहिँ जुन फोर्स वर्तमान संविधान नआइदिए हुन्थ्यो भनेर लागिरहेको थियो, वर्तमान संविधान ल्याउनको निम्ति अब्स्ट्याकल खडा गर्नको निम्ति चाहिँ विभिन्न माध्यम प्रयोग भइरहेको थियो, हो त्यो शक्तिले चाहिँ यो संविधानलाई धुजा बनाउने गरी सर्वोच्चको 28 गतेको फैसला भनेको यो संविधानलाई अकर्मण्य बनाउनको निम्ति, दललाई समाप्त गर्नको निम्ति, एउटा दलबाट निर्वाचित भएको, दलको घोषणापत्रमा निर्वाचित भएको, दलका कार्यकर्ताले भोट हालेका प्रतिनिधिलाई दलको नलाग्ने भन्ने बित्तिकै निर्दलीयताको बाटोमा चाहिँ प्रकारान्तरले जाने गरी जुन फैसला भएको छ, यो एउटा अलोकतान्त्रिक फैसला भएको छ, असंवैधानिक फैसला भएको छ। इतिहासले यो मूल्याङ्कन गर्छ। ठिक छ, हामी संविधानले अदालतले फैसला गरेको र मान्छौँ, तर आम जनतामा यो गलत कुरो चाहिँ छ। दलीय व्यवस्थाको निम्ति 7-10 वर्षदेखि लड्दै आएको हाम्रो पार्टी र दलीय व्यवस्थाकै निम्ति 48 वर्षदेखि निरन्तर लडेको एउटा मान्छे यो केशव बराल पनि हो। त्यसले गर्दा अब दल समाप्त हुन्छन् र दलबाट निर्वाचित भएका मान्छे किनबेच हर्स ट्रेडिङमा चाहिँ गइसके र अझै जान्छन्। र यो स्थिति सिर्जना गर्ने कुरा जुन भयो, यसको निम्ति सबभन्दा मूल भूमिका भनेको त अब विभिन्न राजनीतिक दलकै मान्छेहरूको मूल दोष हो। त्यसपछि सर्वोच्च अदालतको फैसला भनेको वर्तमान संविधानलाई कमजोर र छेदविच्छेद बनाउने काम चाहिँ जुन भयो, यो गलत छ र यसमा चाहिँ अब आम जनताले सचेत र सङ्गठित हुन जरुरी छ। भोलि तपाईँहरूको केन्द्रीय कमिटीको बैठक बस्दैछ, केन्द्रीय कमिटीले कस्ता निर्णयहरू गर्छ, त्यो केन्द्रीय कमिटीका एजेन्डाहरू के छन्, जाँदा जाँदै यो बताइदिनुहोस् त। होइन, अब भोलि बस्छ कि भोलि बस्नु भ्याउँछ कि भ्याउँदैन, किन त्यो तयारी पनि गर्नुपर्ने हुन्छ। आज कति बेलासम्म संसदमा चाहिँ उपस्थित हुनुपर्ने होला। त जे होस्, अब पार्टीको बैठक बस्दाखेरि मैले अघि नै भने सिँगै देशभरिका संस्था नवीकरणको अभियान, त्यसपछि चाहिँ ओडादेखि लिएर पालिकादेखि लिएर जिल्लादेखि लिएर प्रदेश तहको अधिवेशन तयारी गर्ने कामहरू, त्यसपछि विधान अब हाम्रो चाहिँ अधिवेशन जुन हुनु जरुरी छ त्यो अब हामीले अलि पहिले नै तोकेको भनेको साउनको 25 गते गर्ने कि भन्ने कुरो थियो र त्यो भ्याउने नभ्याउने परिस्थिति हेरेर त्यो निर्णय गर्छ र यो सबै अवस्था आउनुको पछाडि समीक्षा गर्छ र समीक्षा गरेर त्यसलाई अब आम जनताको विश्वास आर्जन गर्ने गरी पार्टीलाई सशक्त प्रभावकारी दह्रो बनाउनुको निम्ति अगाडि बढ्ने काममा अब बस्ने केन्द्रीय कमिटीले एउटा ठोस फैसला गर्छ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद छ तपाईलाई।